अब 1.5 वर्ष भयो राज्य व्यवस्थासँग त्यो बैठकमा म नि कहिले कहिले जान्छु। आज त्यो खाजा देख्दै मलाई अचम्म त लागेको थियो। पछि सुन्नमा के आयो भने त्यो कुनै एनजिओले आयोजना गरे रहेछ भन्ने सुन्नमा आयो। अब जुन ढङ्गबाट अब खाजाको सौजन्य नै गर्नुपर्ने हाम्रा मान्यजीहरूलाई, हाम्रा संसद समितिलाई, त्यो अवस्था होइन। समितिका सभापति हजुरहरूलाई चिया खुवाउने कुरा, लेख्ने कलम र कापी दिने कुरा, बैठकमा चाहिँ खाजा ल्याउने खुवाउने कुरा, यस्तो कुराहरूमा एनजिओ खोज्दै हिँड्नपर्ने गरेको परिस्थिति यदि संसदभित्रको हो भने सरकारले गम्भीरताका साथ ध्यान दियोस्। एनजिओहरूलाई, एनजिओ आइएनजिओलाई राज्य व्यवस्था समितिको कुनै पनि मिटिङमा हामी प्रवेश गराउँ। गृहमन्त्री उठेर हिँड्नुभयो भन्ने छ नि। गृहमन्त्रीको कुरा म केही भन्दिनँ, म आउँछु भन्नुभएको थियो, बाहिर के भन्नुभयो त्यहाँ चाहिँ बसेर हिँड्नुभयो। एनजिओको कुरा त्यतिखेर आएको थियो। खाजा के खानु भएन? अब यो मान्य गृहमन्त्रीज्यूलाई यो विषयमा प्रश्न गर्दा राम्रो उत्तर प्राप्त हुन्छ जस्तो लाग्छ। एनजिओले आइएनजिओले त्यसै त तपाईँ उतै लगानी गर्दैन नि, शक्ति राष्ट्रहरूले त्यसै लगानी गर्दैनन् नि। हाम्रो समाज हामी गरिब छौँ भनेर हो र उनीहरूले आफ्नो स्वार्थलाई चाहिँ ध्यानमा राखेर उनीहरूले लगानी गर्ने हो। एनजिओले आइएनजिओले चलाएका पार्टीहरूले के को देश र जनताको पक्षमा काम गर्छन् र फेरि बसौँला, फेरि छलफल गरौँला, आजको लागि यो बैठक स्थगन गरौँ भन्यो। सबभन्दा अचम्म त के भयो भने गृहमन्त्रीजी स्वाटै उठेर हिँडिहाल्नु भयो। उहाँले त के कारणले यसलाई स्थगन गर्नु पर्यो भन्नु पर्थ्यो नि। अब म त अलिक पछि नै गएको थिएँ। खाजाकै विषय भन्नुभएको छ नि त उहाँले, देशको लागि कानुन बनाउने खाजा चाहिँ हामी के अरे एनजिओको खाँदैनौँ भनेर बहिष्कार गरेको भन्ने छ नि। होइन, त्यो कुरा त तपाईँहरूसँग भन्नुभयो होला, तर त्यहीँ चाहिँ राज्य व्यवस्था समितिको बैठकमा प्रधान गृहमन्त्री जस्तो मान्छेले त्यहीँ भन्नु पर्थ्यो नि। सुट्ट उठेर गएपछि त पिसाब गर्ने गएको जस्तो लाग्यो मलाई त। होइन, चाहिँ टाढै गएको त्यस कारणले त्यही हो। अब नेपालमा 15,000 एनजिओ छन्, 17,000 आइएनजिओ छन्। त्यस हुनाले विभिन्न सत्ताको बिचमा, राजनीतिक पार्टीहरूको बिचमा उनीहरूको बिगबिगी नै छ। त्यस कारणले आज पनि जुन खालले त्यहाँ चाहिँ एनजिओको आयोजना, त्यो चाहिँ निजामती कर्मचारीको त्यो उसलाई विधेयकलाई प्रभाव पार्ने किसिमले आयोजना हो कि भनेर जब कुरा उठ्यो, उठेपछि फेरि गरौँला भनेर, जब कसैको स्वार्थ सिद्धि हुने किसिमले लगानी भयो भने त अब जसले लगानी गर्छ उसैको स्वार्थमा चाहिँ काम गर्नुपर्ने, निर्णय गर्नुपर्ने बाध्यता हुन्छ नि। त्यसो भएको हुनाले त्यही कारणले आज चाहिँ त्यो बैठक स्थगन भयो। सभापतिले चाहिँ यो विषय मलाई थाहा थिएन भन्नुभयो भने हामीसँग त्यहाँ चाहिँ अब कर्मचारीहरूको चाहिँ विधेयक सम्बन्धी छलफल छ। अब सभापतिले त्यहीँ पनि भन्नु, म त थाहै थिएन उहाँहरू, अब थाहा थिएन भनेपछि थाहा हुनै पर्छ भन्न त सकिएन त। दोषी चाहिँ को त? दोषी त अब होइन होइन, दोषी त तपाईँ चाहिँ नि एनजिओ आइएनजिओको आड लाएर देश चलाउने, उनीहरूबाट सहयोग लिएर पार्टी चलाउने नेपाली नेताहरू हुन् नि, कर्मचारी पनि हुन् नि। दोषी एनजिओ आइएनजिओको होइन नि, प्राय कुरा भएन भन्ने हो। प्राय तपाईँको चाहिँ, प्राय तपाईँको चाहिँ नि अब एनजिओ आइएनजिओले सहायताको नाममा देशका तपाईँको चाहिँ विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा उनीहरूको चाहिँ एप्रोच छ र उनीहरूले चाहिँ हस्तक्षेप गरिरहेका छन् र उनको आफ्नो अनुकूलको नीति पारित गराउने त्यो खेल आजको होइन, धेरै पहिलेदेखि भइरहेको। अब यो बैठक चाहिँ खाजाकै विषयले गृहमन्त्रीले बहिष्कार गरे, एक किसिमको राष्ट्रियता देखाइआउन भन्ने छ नि त, अहिले त्यो किसिमले चर्चा भइरहेको छ। त्यो कसको राष्ट्रियता कति छ तपाईँ हामीलाई सबैलाई थाहा छ, चेता नलाम्बो। हामीले काम गरेर देखाउनु पर्नेछ। मैले अहिले भन्दै गरेँ भने तेरा पालामा के गरिस् त भनेर अरूले क्वेसन्स गर्छ, तर मेरो र तेरो पालो होइन, कसैले त सुरुवात गरौँ न भन्ने हाम्रो धारणा हो। आज त राज्य व्यवस्था समितिको विषय पनि राज्य व्यवस्था समितिको बैठक थियो, हामीले कर्मचारीको विधेयक सम्बन्धी छलफल थियो, सबै मान्य सदस्यहरू आउनु पनि भएको थियो। कर्मचारीको चाहिँ तपाईँको हडताल छ, तपाईँले देखिहाल्नु, मैले यहाँ पनि कुरा गरेँ, उहाँहरूले आएर समयमा गर्नुभएन। खाजाको व्यवस्था थियो, खाजा खाइ पनि सक्नुभयो कसैले, कर्मचारीहरू पनि आउनु भएन। एनजिओले गरेको हो क्या हो भन्यो, दुईजना एनजिओ कर्मीहरू पनि त्यहाँ देखा पर्नुभयो,
हामी एनजिओलाई कुनै पनि राज्य व्यवस्था समितिको मिटिङमा राख्दैनौँ भनेर हामीले भन्यौँ। केही साथीहरूको होला व्यवस्था, कसैले गर्न खोज्नु भयो होला, तर राज्य व्यवस्था समितिको हलभित्र एनजिओका कार्यक्रमहरू हामी गर्छौँ। त्यो खाजा चाहिँ एनजिओको हो कि होइन? मैले सचिवलाई सोधेँ, त्यहाँ हाम्रो राज्य व्यवस्था समिति सचिवलाई आज खाजाको व्यवस्था गरिएको भनेर जानकारी गर्नुभयो। त्यसपछि एनजिओलाई हामीले त्यहाँबाट बाइकट गऱ्यौँ, एनजिओलाई हामी प्रवेश गर्न दिनुभयो। समितिका सभापति हजुरहरूलाई चिया खुवाउने कुरा, लेख्ने कलम र कापी दिने कुरा, बैठकमा चाहिँ हाजा ल्याउने खुवाउने कुरा, यस्तो कुराहरूमा एनजिओ खोज्दै हिँड्न पर्ने गरेको परिस्थिति यदि संसदभित्रको हो भने सरकारले गम्भीरताका साथ ध्यान दियोस्। सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले पनि सरकार संसदको नियमित काम प्रक्रियामा जे कुरा जसरी टिप्पणी हुन थाल्यो, यसो हो भने सरकारले माननीय मन्त्री अर्थमन्त्रीज्यूले यसमा ख्याल गर्नुपर्छ भन्ने लाग्छ। खाजाकै विषयले गृहमन्त्रीले बैठक बहिष्कार गर्नुभयो, अब यो माननीय गृहमन्त्रीज्यूलाई यो विषयमा प्रश्न गर्दा राम्रो उत्तर प्राप्त हुन्छ जस्तो लाग्छ। संसदीय समितिको बैठक भइरहँदाखेरि अब जुन ढङ्गबाट अब हाजाको सौजन्य नै गर्नुपर्ने हाम्रा मान्यजीवहरूलाई, हाम्रा संसद समितिलाई, त्यो अवस्था होइन। यो किन भयो, कसरी भयो, यसको जवाब मान्य सभापतिजीले दिनुपर्छ। किनभने यस खालको कमजोर परिस्थिति, विकास हुने गरी बाहिर नकारात्मक टिप्पणीहरू, उहाँले त भर्खरै अगाडि हामीसँग बोल्दै मलाई थाहा थिएन भन्नुभएको छ। त्यस कारण त्यो हो, सभापति थाहा नहुन पनि सक्छ जहाँबाट यस्ता कुराहरू भयो, कुन उद्देश्यबाट, किनभने यसको त गम्भीर, यो त सेक्युरिटी कुरा पनि होला। हाजा किन, कुन उद्देश्यबाट त्यहाँ ल्याइयो, कसको माग बमोजिम ल्याइयो, त्यस कारणले गर्दा यस्ता कुराहरू ख्याल गर्नुपर्ने विषय छन्। अब सम्बन्धितमा सभापति समितिका सभापतिले भनिसक्नु भएपछि थप मैले बताइरहनु पर्ने अवस्था रहेनछ। त्यहाँ चाहिँ अब कर्मचारीहरूको चाहिँ विधेयक सम्बन्धी छलफल छ। अब सभापतिले त्यहीँ पनि भन्नु, म त थाहै थिएन उहाँ, अब थाहा थिएन भनेपछि थाहा हुनै पर्छ भन्न त सकिएन। त दोषी चाहिँ को त, दोषी को यो विषयको? दोषी त अब होइन होइन, दोषी त तपाईँ जाने नि एनजिओ आइएनजिओको आड लाएर देश चलाउने, उनीहरूबाट सहयोग लिएर पार्टी चलाउने नेपाली नेताहरू हुन् नि, कर्मचारी पनि हुन् नि, दोषी एनजिओ आइएनजिओको होइन नि। प्राय प्राय तपाईँको चाहिँ नि अब एनजिओ आइएनजिओले सहायताको नाममा देशका तपाईँको चाहिँ विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा उनीहरूको चाहिँ एप्रोच छ र उनीहरूले चाहिँ हस्तक्षेप गरिरहेका छन् र उनको आफ्नो अनुकूलको नीति पारित गराउने त्यो खेल आजको होइन, धेरै पहिलेदेखि भइरहेको। अब यो बैठक चाहिँ खाजाकै विषयले गृहमन्त्रीले बहिष्कार गरे, एक किसिमको राष्ट्रियता देखाएन भन्ने छ नि त, अहिले त्यो किसिमले चर्चा भइरहेको छ। त्यो कसको राष्ट्रियता कति छ तपाईँ हामीलाई सबैलाई थाहा छ, त्यता नलाम्बो।